फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ जोर्नी कवच हरेक दुखाइको प्राकृतिक निदान दर्शकवृन्द नमस्ते कार्यक्रम फ्रन्टलाइन शोमा यहाँहरूलाई हार्दिक स्वागत फ्रन्टलाइन शो खास गरी विभिन्न जनप्रतिनिधिहरू र सार्वजनिक व्यक्तिहरूका बारेमा उहाँहरूका विचार मूल्य मान्यता आदर्श यो कामको रफ्तार र लगाव लगायतका विषयमा हामी उजागर गर्दै आएका छौँ यसै सिलसिलामा आज हामीसँग एकजना विशेष व्यक्तित्व जनक बहादुर रावल उहाँ चाहिँ नेपाल निजामती कर्मचारी युनियनको महासचिव पनि हुनुहुन्छ खास गरी उहाँ पशु सेवा प्राविधिक सङ्घको अध्यक्ष पनि हो आज हामीले निजामती सङ्घीय निजामती ऐन लगायतका विषयमा केही उत्खनन गर्ने प्रयास गर्नेछौँ आउनुहोस् पहिला उहाँलाई स्वागत गरौँ स्वागत छ हजुर नमस्कार धन्यवाद सन्जय हुनुहुन्छ ठिकै छ अनि यहाँले महासचिव हुनु भएसँगै महासचिव हुनुभन्दा अगाडिको आफ्नो काम गरेको आफ्नो इतिहासको कुरा अनि त्यो पछाडि चाहिँ थपिएको जिम्मेवारीको बारेमा अलिकति सुरुमा अलिकति चित्र प्रस्तुत गरिदिनु कर्मचारी युनियनको महासचिवमा चुनावी मैदानमा हुँदै गर्दाखेरि पनि तपाईँको मिडियामा आएको थिएँ निर्वाचन अगाडि म महासचिवको मैदान हुँदै गर्दा र महाधिवेशनबाट म महासचिवमा निर्वाचित पनि भएँ तर के हुँदो रहेछ भने महासचिव हुनलाई निकै लामो समय लाग्यो वास्तवमा म भैरवा अधिवेशनको बाजुराको केन्द्रीय प्रतिनिधि हो दुर्गमको केन्द्रीय सदस्य दुई मतले पराजित भएँ त्यसपछि बिरगन्ज महाधिवेशन त्यसपछि चितवन महाधिवेशनमा आज आएर बल्ल म केन्द्रीय सदस्य भएँ चितवनको अर्को महाधिवेशनबाट केन्द्रीय सचिव भएँ र गएको आठौँ महाधिवेशनबाट म महासचिवको जिम्मेवारीमा छु वास्तवमा मैले गरेको अनुभव केन्द्रीय सदस्य केन्द्रीय सचिव हुँदा त्यति जिम्मेवारी हुँदैन भनौँ जति महासचिव हुँदा चाहिँ महासचिव आफैमा कार्यकारी पोस्ट हो कार्यकारी पोस्ट भएको कारणले केन्द्रीय कमिटीले गरेका निर्णयहरू महाधिवेशनले पारित गरेका नीतिहरूलाई कार्यान्वयन गराउने र सङ्गठनका हरेक गतिविधिहरूलाई अगाडि सञ्चालन गर्ने महासचिवको जिम्मेवारी हुन्छ त्यसले गर्दाखेरि पनि कार्यव्यवस्थाका कारणले अलिकति महासचिवको जिम्मेवारी बढी नै हुन्छ भन्ने मैले अनुभव गरेको छु एउटा सामान्य मान्छे जसले भर्खर भर्खर मात्र यो चाहिँ होइन युनियन र यसको बारेमा बुझ्छ नयाँ पुस्ता उसलाई चाहिँ यसको भूमिका विगत इतिहास र यसले राखेको अन्तर हिजो यसले के गर्यो के डिफ्रेन्स रह्यो एउटा नयाँ पुस्तालाई अलिकति बुझाइदिने किसिमले भन्दिनँ अब कर्मचारी युनियन वास्तवमा आफैमा लामो इतिहास बोकेको ट्रेड युनियन हो अब 2047 सालतिर केही अग्रजहरूले भन्नुहुन्छ उहाँहरूले सृजनशील कर्मचारी समाजको निर्माण गर्नुभयो सृजनशील कर्मचारी समाज हुँदै कर्मचारी युनियनको विकास भएको सृजनशील कर्मचारी समाजको निर्माण हुँदा भन्नुहुन्छ अग्रजहरूले सुकुल र अनि त्यो टिनको बाकसमा त्यो स्थापना भएको थियो त्यहाँदेखि अहिलेसम्म आउँदा कर्मचारी युनियनले उठान गर्ने विषयहरू खास गरी कर्मचारीहरूको वृद्धि विकासका कुराहरू कर्मचारीका चासोका विषयहरू तपाईँको नागरिकलाई प्रवाह गर्नुपर्ने सेवा प्रवाहका विषयहरू चाहिँ कर्मचारी युनियनले महत्त्वपूर्ण किसिमले उठाउँदै आएको छ र विभिन्न कालखण्डमा कर्मचारी युनियनले आफूले खेल्नुपर्ने भूमिका चाहिँ महत्त्वपूर्ण किसिमले खेलेको छ जस्तै तपाईँ 62-63 जनआन्दोलनको कुरा गरौँ न 62-63 जनआन्दोलन हुँदै गर्दा त्यतिखेरको सुप्रिम कमान्डर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले कर्मचारीहरूलाई पनि आह्वान गर्नुभयो अनि त्यो बेला कर्मचारी युनियनले ट्रेड युनियन राइट हामीलाई प्राप्त हुन्छ भने हामी आन्दोलनमा आउँछौँ नभए आउँदैन भनेर कर्मचारी युनियनले स्पष्ट अडान राखेको छ जबकि कर्मचारी युनियन आफै काङ्ग्रेसको शुभेच्छुक संस्था हो काङ्ग्रेसको पार्टी सभापतिसँग स्पष्ट किसिमले अडान राखेर अनि उहाँ कन्भिन्स हुनुभएपछि ल यो आन्दोलन सफल भयो भने तपाईँहरूलाई बन्द हडतालसहितको ट्रेड युनियन राइट हामी उपलब्ध गराउँछौँ भनेर चाहिँ कर्मचारी युनियनले त्यो आन्दोलनमा होमिएको छ र त्यो सँगैसँगै कर्मचारीका चासोहरूलाई सम्बोधन गराउने विषय जस्तै 24 गको व्यवस्थापनको कुरा थियो 24 गको सुरुवातको कुरा थियो त्यो सबै चाहिँ कर्मचारी युनियनको नेतृत्वमा भएको छ त्यसैले कर्मचारी युनियनको गर्विलो इतिहास छ यो नभएको है युनियन नभएको बिचमा यो के चाहिँ इतिहासमा यो कुरा हुन्थेन भनेर भन्ने कुरा हुन्छ नि तपाईँको मैले अघि नै भने कर्मचारी युनियनको वृद्धि विकासै रोकिन्थ्यो नि लामो समयसम्म बढुवा नभएका कर्मचारीलाई 24 गको व्यवस्थापन गरेर कर्मचारीहरूको वृद्धि विकासको कुरा चाहिँ कर्मचारी युनियनको नेतृत्वमा भएको छ त्यसैले अहिलेसम्म ती कर्मचारीहरू चाहिँ जुन तहमा हुनुहुन्थ्यो त्यही तहबाट सेवा अवकाश हुनुपर्ने परिस्थिति थियो त्यतिखेर म तपाईँलाई एउटा उदाहरण दिन्छु नासुबाट 24 गमा अफिसर भएको
कर्मचारी अहिले उपसचिव भएर सेवानिवृत्त हुनुभएको छ भनेको कर्मचारीका वृद्धि विकासका सवाल हुन् चाहे त्यो नागरिकलाई सेवा प्रवाह गर्ने विषयमा होस् कर्मचारी युनियनका अग्रजहरूले अथवा कर्मचारी युनियनको नेतृत्वले कर्मचारी युनियनले उपयुक्त समयमा सही डिसिजन गरेर सही निर्णय गरेर त्यसलाई कार्यान्वयन गराउन सफल भएको छ त्यसैले कर्मचारी युनियनप्रति साथीहरू आबद्ध हुने एउटा आकर्षणको केन्द्र बनेको छ अनि यहाँले आफू महासचिव भएपछि तात्विक अर्थ राख्ने मूल रूपमा डिफ्रेन्स राख्ने एक दुई तिन के काम गर्ने भयो अब हामीले कर्मचारी खास गरी म कर्मचारी युनियनको महासचिव निर्वाचित भइसके पछाडि बिचमा कोभिडको कारणले अलिकति जति काम गर्नुपर्ने थियो त्यति काम गर्न सकेको अवस्था थिए छैन तर मैले निर्वाचन अगाडि पनि तपाईँको टेलिभिजनमा आएर मेरो एउटा सङ्कल्प थियो सङ्घीय निजामती संविधानको प्राप्ति र चारवटा बको कार्यान्वयनबाट सङ्गठनलाई चाहिँ व्यवस्थित गर्ने कुरा मैले अगाडि लिएर आएको थिएँ त्यसैले हामीले अहिले कर्मचारी युनियनले खास गरी म महासचिव भइसके पछाडि कर्मचारी साथीहरूलाई जो युनियनमा आबद्ध हुनुहुन्छ ती साथीहरूलाई विचारका हिसाबले सबल बनाउन प्रशिक्षण कार्यक्रमहरू हामी सञ्चालन गर्ने तयारीमा छौँ केही प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन भइसकेका छन् केही प्रदेशमा प्रशिक्षण कार्यक्रमहरू हामी सञ्चालन गर्दैछौँ त्यस्तै गरेर कर्मचारी युनियनका साथीहरूलाई अप्ठ्यारो नपरोस् भनेर हामीले कल्याणकारी कोषको स्थापना गरेका छौँ कल्याणकारी कोष भन्नाले कर्मचारी युनियनको कुनै साथी बिरामी भयो भोलि उसलाई अप्ठ्यारो पऱ्यो भने त्यसलाई सहयोग गर्ने हेतुका निम्ति हामीले पर्सि 29 गते महत्त्वपूर्ण अवसर एउटा पारेर नयाँ वर्षको शुभकामना आदान प्रदानसहित हामीले कर्मचारी युनियनको कल्याणकारी कोषको शुभारम्भ गर्दैछौँ 25 लाख रुपियाँ चाहिँ केन्द्रीय कमिटीको खाताबाट त्यो कोषमा राख्ने र त्यसलाई परिचालन गर्ने किसिमले हामी अगाडि बढिरहेका छौँ त्यस्तै गरेर कर्मचारी युनियनको वेबसाइटलाई अपडेट गर्ने कुरा रेकर्डलाई अध्यादेश गर्ने कुरा कार्यालयको मर्मत गर्ने कुरा कार्यालयलाई व्यवस्थित गर्ने किसिमले पनि हामी अगाडि गइरहेका छौँ अर्को कुरा यो कर्मचारीहरूलाई आबद्ध गर्ने एउटा माध्यम र कर्मचारीहरूलाई आर्थिक हिसाबले अप्ठ्यारो परेको बेला अलिकति सहयोग गर्ने अर्को माध्यम भनेको सहकारी हो अहिले चाहिँ हामी कर्मचारी युनियनको छुट्टै सहकारी देशभरि कति सहकारी छन् कर्मचारी युनियनका जिल्ला कमिटीले कतिवटा सहकारी स्थापना गरेको छ त्यसको हामी अध्यावधि गर्दैछौँ रेकर्ड बाँकी रहेका जिल्लाहरूलाईमा पनि सहकारी विस्तार गर्ने र केन्द्रमा एउटा केन्द्रीय सहकारी खोल्ने किसिमले हाम्रो केन्द्रीय सचिवज्यूको नेतृत्वमा हामीले एउटा सहकारी विभाग गठन गरेका छौँ र त्यो विभाग मार्फत सहकारी स्थापना गर्ने सहित हामी अगाडि बढिरहेका छौँ र अर्को कुरा कर्मचारी युनियनले आफूले सञ्चालन गर्नुपर्ने कामहरू चाहिँ हामी नियमित किसिमले अन्य जुन तोकेको समयमा चाहिँ हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ यो अलि साङ्गठनिक स्वरूपमा अलि राष्ट्रिय हिसाबमा साङ्गठनिक स्वरूपले चाहिँ हाम्रो कस्तो छ अलिकति थोरै छोटोमा बताइदिनु हामी चाहिँ स्थानीय तहमा स्थानीय कार्य समिति हुन्छ त्यसपछि जिल्लामा स्तरमा जिल्ला कार्य समिति हुन्छ प्रदेश स्तरमा प्रदेश कार्य समिति र केन्द्रीय स्तरमा चाहिँ 101 सदस्य केन्द्रीय कार्य समितिको हाम्रो सङ्गठन संरचना छ र त्योभित्र साथीहरू चाहिँ आबद्ध हुनुहुन्छ मूल रूपमा चाहिँ कर्मचारी साथीहरूको मूल समस्या चाहिँ के हुँदो रहेछ एक नम्बर दुई नम्बर चाहिँ अब यो कर्मचारीहरूको समस्या भनेको त पहिलो कुरा वृद्धि विकासै हो होइन दोस्रो कुरा भनेको अब यो सरुवाको व्यवस्थापन पनि मुख्य चुनौतीको रूपमा पछिल्लो अवस्थामा आएको छ कर्मचारीहरूका मेन समस्या भनेको वृद्धि विकास र सरुवा नै हो यो सरुवाको चित्र त एकदमै होइन नेपालको समस्या नै भइरहेको छ नि यसमा यहाँको केही टिप्पणी छ सरुवा वास्तवमा तपाईँले भने जस्तै हामी पनि अब पछिल्लो अवस्थामा ट्रेड युनियनहरू पनि त्यही कारणले बदनाम भएका छन् ट्रेड युनियनहरू आफ्नो भूमिका नीति निर्माण तहमा पहल गर्ने भन्दा पनि सरुवामा बढी केन्द्रित भयो भन्ने खालको आरोप हामीलाई पनि लागेको छ हामी के खोज्छौँ भने वास्तवमा कर्मचारी युनियनले खोजेको भनेको चक्रिय र पूर्वानुमानज्ञ सरुवा चाहिँ हुनुपर्छ भन्ने हो चक्रिय र पूर्वानुमानज्ञ सरुवा भनेको आज म एउटा कार्यालयमा सरुवा भएँ आजको मितिमा र म त्यहाँ 2 वर्ष बस्छु 2 वर्ष पछाडि म कहाँ जान्छु भनेर 2 सरुवा एउटै चिठीमा लेखेर दियो भने अनावश्यक चलखेल पनि हुँदैन अरू मान्छेहरू यो सरुवामा एङ्गेज भइरहनु पर्ने पनि हुँदैन त्यसैले हामीले सङ्घीय ऐन अब आउने सङ्घीय ऐनमा चाहिँ कर्मचारीहरूको पूर्वानुमानज्ञ सरुवा र चक्रिय प्रणालीको सरुवा हुनुपर्छ भनेर हामीले जोडतोडका साथ माग उठाइराखेका छौँ यदि ऐनमा नै त्यो कुरा उल्लेख गर्न सकियो भने यो कर्मचारी सरुवाको विषय जुन पटक पटक आइरहन्छ पटक पटक विवादमा पनि आइरहन्छ यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने नै हो यो सङ्घीय कर्मचारी ऐन आयो भने यसले प्रब्लम सल्भ गर्नलाई यसको स्टेक चाहिँ कति हुन्छ भन्ने लाग्छ कानुनी रूपमा नै स्पष्ट हुँदाखेरि सल्भ हुने चाहिँ अब यो ऐनमा नै उल्लेख गरिदियो भने धेरै हदसम्म यसले समस्या समाधान गर्छ भन्ने नै हो अब सङ्घीय निजामती संविधानकै कुरा गर्नुहुन्छ भने अब सङ्घीयता कार्यान्वयन भएको लगभग 6-7 वर्ष भइसक्यो अहिलेसम्म मुलुकको स्थायी सरकार भन्छन् कर्मचारी निजामती प्रशासनलाई व्यवस्थित गर्ने सङ्घीय निजामती संविधान अहिलेसम्म आउन सकेको छैन म त के भन्छु भने अग्रजहरूलाई पनि थाहा होला त्यो कुरा होइन मैले गरेको अनुभव भनेको करिब 22-25 वर्ष मलाई पनि निजामती क्षेत्रमा सेवा गरेको हुँदैछ अहिले
मलाई चाहिँ लाग्छ नि 22-25 वर्षमा निजामती प्रशासनमा यतिको व्यथिति यतिको काली लाग्दो अवस्था कहिले पनि थिएन. अहिले नेपालको निजामती प्रशासन भनेको कुहिरोमा हराएको जस्तो कुहिरोमा हराएको काग जस्तो भइरहेछ. निजामती क्षेत्र यति तहस नहस भएको छ नि जसले जे गरे पनि भएको छ. म तपाईँलाई एउटा उदाहरण दिन्छु. सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका लागि कति 9-10 हजार कर्मचारी विज्ञापन गर्यो. त्यो विभिन्न तहमा साथीहरू सिफारिस भएर जानुभयो. सँगै नियुक्ति भएको सँगै सिफारिस भएको 6 स्तरको साथी बागमती प्रदेश र गण्डकी प्रदेशमा 7 भइसक्यो. त्यही सिफारिसमा सुदूरपश्चिम प्रदेश अथवा अरू कर्णाली प्रदेश अथवा 1 प्रदेशमा सिफारिस भएको साथीहरू 6 छ. त्यो भनेको के हो भने सङ्घीय निजामती सेवान नभएका कारणले निजामती प्रशासनभित्र प्रदेशहरूले आफू अनुकूल ल्याए आफू अनुकूलका कानुनहरू ल्याए त्यसले गर्दाखेरि निजामती प्रशासनमा व्यथित छ. यसको लागि सबैभन्दा बढी दोषी को छ? 1-2-3 सबैभन्दा दोषी भनेको सङ्घीय सरकार नै हो. सङ्घीय सरकारले मूल कानुनको रूपमा रहेको जसरी नागरिकहरूका लागि हामी सबै नागरिकका लागि संविधान मूल कानुन हो, नेपालको सबै निजामती कर्मचारीहरूको मूल कानुन भनेको सङ्घीय निजामती स्वयं हो. सङ्घीय निजामती स्वयं समयमा ल्याएर त्यहाँ सबै कुरा व्यवस्थित गरिदिएको भए प्रदेशले आफू अनुकूल कानुन ल्याउन पाउँथेन र निजामती प्रशासनमा व्यथिति आउँथेन. अहिले हेर्नु न तपाईँको 75 सालमा लालबाबु पण्डित मान्य मन्त्रीजीको पालामा जबरजस्ती ल्याएको त्यो समायोजन ऐन समायोजनको कारणले अहिले पनि कर्मचारीहरू तमाम पीडामा छन्. त्यो स्थानीय तहको कर्मचारी भनौँ, त्यो प्रदेशको कर्मचारी भनौँ, त्यो तपाईँको विभिन्न सेवा समूह भनौँ, स्वास्थ्यको, कृषिको, तपाईँको भेटनरीको, इन्जिनियरिङको, प्रशासन सेवाको, लेखा समूहको, जो स्थानीय तह प्रदेशमा कर्मचारी साथीहरू हुनुहुन्छ उहाँ एकदमै पीडामा हुनुहुन्छ. त्यो बेला म जुनियर भएको कारणले मानौँ न एउटा स्थानीय तहमा म जबरजस्ती समायोजन भएँ, मेरो घर अर्को ठाउँमा छ, म घर पाइ जान चाहन्छु, दरबन्दी पनि खाली छ तर मान्छे जान सकेको अवस्था छैन. यी सबै कुरालाई व्यवस्थित गर्नका निम्ति जुन आउनुपर्ने कानुन हो सङ्घीय निजामती संविधान अहिलेसम्म आउन सकेको अवस्था छैन. र पछिल्लो अवस्थामा अहिले सरकारले फेरि सङ्घीय निजामती संविधानको एउटा मस्यौदा कानुन र अर्थ मन्त्रालयमा पठायो भन्ने कुरा चाहिँ हामीले तपाईँहरू जस्तै सञ्चार माध्यमबाट जानकारी पाएका छौँ. तर त्यो सङ्घीय निजामती संविधानको मस्यौदा अगाडि बढाउँदै गर्दा कर्मचारीका चासोका विषयहरू, कर्मचारीका वृद्धि विकासका विषयहरू, कर्मचारीका तमाम विषयहरूको विषयमा सामान्य प्रशासन मन्त्रालयले जुन खालको कर्मचारीहरूसँग छलफल गर्नुपर्ने हो त्यो पर्याप्त छलफल नगरिकन अगाडि बढाएको छ. अझै भन्दा धेरै सहसचिवहरू, सचिवजीलाई हामी कुराकानी गर्छौँ, हामीलाई त थाहै छैन भन्नुहुन्छ. भनेको नीति निर्माण तहमा बस्ने अधिकांश सरहरूलाई पनि थाहा छैन, केही सीमित व्यक्तिहरू बस्ने त्यो मस्यौदालाई तयार गरेर अगाडि बढाउनु भएको छ. यसले के लाग्छ भने फेरि पनि यो जसरी समायोजन ऐन 2075 जबरजस्ती ल्याएर कर्मचारी वृत्तमा नेपालको निजामती प्रशासनमा एक खालको कालो इतिहास कायम गर्यो, अहिलेको ऐनले पनि कहिले त्यस्तो त गर्दैन भन्ने कुरा चाहिँ हामी चिन्तित छौँ. खास गरी ट्रेड युनियनका साथीहरू चाहिँ चिन्तित छौँ त्यो विषयमा. अब हामीले मस्यौदा चाहिँ खास गरी आधिकारिक रूपले बाहिर आएको छैन. हामीले प्राप्त गरेको मस्यौदामा हेर्दाखेरि चाहिँ धेरै कुरा सुधार गर्नुपर्ने जरुरी छ. पहिलो कुरा के हो भने यो सङ्घीय निजामती संविधान सबैको मूल कानुन हो. त्यो स्थानीय तहको पनि मूल स्थानीय तहमा कार्यरत कर्मचारी साथीहरूको पनि मूल कानुन हो, प्रदेशमा कार्यरत कर्मचारी साथीहरूको पनि मूल कानुन हो, सङ्घीय सरकारमा कार्यरत कर्मचारी साथीहरूको पनि मूल कानुन हो. त्यसैले यो मूल कानुन चाहिँ सबैलाई मार्गनिर्देशन गर्ने किसिमले ऐन आउनुपर्छ भन्ने हाम्रो बुझाइ हो. हामीले त्यसरी बुझेका छौँ. तर हामीले मस्यौदा हेर्दा परिभाषामा यस्तो त्रुटि गर्नुभएको छ उहाँहरूले. परिभाषामा के भनेको छ भने निजामती कर्मचारी भन्नाले सङ्घीय निजामती सेवा पदमा कार्यरत कर्मचारीलाई जनाउनेछ भनेको छ. भनेको मतलब अब प्रदेशको कर्मचारी निजामती कर्मचारी भएन, स्थानीय तहमा कार्यरत कर्मचारी साथीहरू चाहिँ निजामती कर्मचारी हुनु भएन. त्यसैले हामीले परिभाषै चेन्ज गर्नुपर्छ हाम्रो मान्यता छ. दोस्रो कुरा हामीले त्यो मस्यौदा अध्ययन गर्दै जाँदा त्यहाँ पदपूर्तिको व्यवस्था छ. पदपूर्ति यस्तो तपाईँको बनाएको छ नि त्यो घैँटो जस्तो छ. माथि चाहिँ साँगुरो, तल पनि साँगुरो, बिचमा फुकेको. भनेको मतलब सहसचिवहरूलाई पनि केही समस्या छैन तर त्यो बिचको कर्मचारी र श्रेणीविहीन कर्मचारीहरूलाई चाहिँ बडा अप्ठ्यारो पर्ने किसिमले तपाईँको पदपूर्तिको व्यवस्था गरिएको छ. त्यो पदपूर्तिमा पनि हामीले के भने विशेष गरी श्रेणीविहीनबाट 4 जाने, 5 6 7 जाने साथीहरू र 7 उपसचिवमा जाने साथीहरूलाई चाहिँ अलिकति बाटो खुकुलो गर्नुपर्छ अथवा बढुवाका पर्सेन्टेजहरू बढाइनुपर्छ भन्ने हाम्रो मान्यता छ. अर्को कुरा तहगत व्यवस्थामा जाँदा हामीले हेर्दा तहगत व्यवस्थामा तपाईँको के छ भने 5 पुगेको कर्मचारी पनि त्यही तहमा जाने, 15 त्यही पदमा सेवा गरेको कर्मचारी पनि त्यही तहमा जाने, बडा अनौठो खालको व्यवस्था उहाँहरूले गर्नुभएको छ. त्यसैले हामीले सेवा अवधिका आधारमा स्तर वृद्धिको व्यवस्था गरिनुपर्छ भन्ने किसिमले
हामीले जोडतोड कुरा उठाइरहेका छौँ। र अर्को कुरा मुख्य विषय के हो भने हामी विगत लामो समयदेखि भन्यौँ समायोजन ऐनले जबरजस्ती ल्याएको समायोजन ऐनले नेपालको निजामती प्रशासनमा ठुलो विकृति ल्याएको छ। समायोजन ऐनका कारणले तमाम कर्मचारी साथीहरू चाहिँ अप्ठ्यारोमा हुनुहुन्छ। त्यसैले ती कर्मचारीहरूलाई चाहिँ एकपटक चाहिँ उसको चोइसका लागि अवसर दिनुपर्छ भनेर हामीले लामो समयदेखि कुरा उठाउँ। त्यो विषय कतै पनि समेटिएको छैन। भनेको मतलब अहिले अब यो ऐन आउँदाखेरि पनि कर्मचारी साथीहरू फेरि पीडामा बसिरहनु पर्ने परिस्थितिको निर्माण भएको छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले भनेका थियौँ के भने अहिले स्थानीय तहमा कार्यरत कर्मचारी साथीहरू उहाँहरू अर्को ठाउँमा सरुवा भएर जान चाहनुहुन्छ भने त्यो चाहिँ व्यवस्थापन यो ऐनले गर्नुपर्छ भन्ने हामीले भनेका थियौँ। तर अहिलेको ऐनको ड्राफ्ट हेर्दाखेरि के छ भने प्रदेशभित्रको स्थानीय तहमा एक स्थानीय तहबाट अर्को स्थानीय तहमा प्रदेशले सरुवा गर्ने व्यवस्था छ, तर एउटा प्रदेशको अर्को स्थानीय अर्को प्रदेशको स्थानीय तहमा जाने व्यवस्था त्यहाँ सरुवाको व्यवस्था गरिएको छैन। मानौँ न म बाजुराको मान्छे, मैले एक कोशी प्रदेशको प्रदेशबाट लोकसेवा पास गरेँ, म तापले जुन सिफारिस भएँ, त्यो निश्चित अवधि म त्यहाँ सेवा गरेर म बाजुरा जान चाहन्छु भनेको म बाजुरा जाने स्थिति नै भएन। यो ऐन यदि जस्ताको तस्तै पास हुने हो भने ताप्लेजुङको साथी सधैँ ताप्लेजुङमै सर्नुपर्ने स्थितिको सिर्जना भएको छ। त्यसैले हाम्रो भनाइ के हो भने सरुवाको व्यवस्थापन चाहिँ अन्तर प्रदेशभित्र प्रदेशले गर्नुपर्छ। एक प्रदेशबाट अर्को प्रदेशको स्थानीय तह अथवा एक प्रदेशबाट अर्को प्रदेशमा कर्मचारी सरुवा गर्ने व्यवस्था चाहिँ सङ्घीय मन्त्रालयले गर्ने व्यवस्था चाहिँ कानुनी रूपमा व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमले हामीले कुराहरू उठाइरहेका छौँ। पाँच सातवटा कुरालाई हामीले यो ऐनमा व्यवस्थापन गर्न सकिएन भने यसले फेरि विकराल स्थितिको सिर्जना गर्छ। तर त्यसरी फेरि चाहिँ सङ्घीय सरकारको हातमाथि परिसकेपछि यो जुन सङ्घीयताको मर्म चाहिँ बिग्रेला भन्ने होला नि त फेरि अरू होइन। सङ्घीयताको अवधि तोकौँ न, म झापामा सिफारिस भएँ, पाँच वर्ष म झापामा बस्ने पनि पाँच वर्ष चलाउनै नपाउने, त्यसपछि उसले खाली रिक्त सिटको मलाई सहज हुने ठाउँमा म घर पाइक जान्छु भने त जान पाउनु पऱ्यो नि त कर्मचारीले कि जानिनु। अनि अर्को कुरा, यहाँहरू जतिको व्यक्तिलाई पनि नसोधिकन अथवा सल्लाह नगरिकन अँध्यारोमा जो जुन काम भइरहेछ ड्राफ्ट बनाउने भनिरहनु भएको छ, त्यो चाहिँ किन भइरहेछ सब? अब यो थाहा छैन, यो त नेपाल सरकारले अथवा यो उसको नेतृत्व गर्ने सामान्य प्रशासन मन्त्रालयले जानुहोस्। हामीले पटक पटक उहाँहरूलाई हाम्रा धारणाहरू अझै हामीले के भने ट्रेड युनियन बिचमा समस्या हुन्छ भनेर हामीले पाँचवटा ट्रेड युनियनको संयुक्त सञ्जाल पनि बनाएको छौँ। सञ्जालको तर्फबाट साझा धारणा बनाएर हामीले सरकारलाई हाम्रो चासोको विषय चाहिँ यो हो, यसलाई चाहिँ समाधान तपाईँहरूले सम्बोधन गर्नुपर्छ भन्ने किसिमले हामीले पटक पटक नेपाल सरकारसँग कुराकानी गरेका छौँ। तर पनि सामान्य प्रशासन मन्त्रालयले एक दिन चाहिँ ट्रेड युनियनका अध्यक्षहरूलाई बोलाएर छलफल गरे जस्तो गरेका थियो, तर त्यहाँ कुनै पनि कुराको सुनवाई नगरेर भित्रभित्रै तपाईँको तयारी गरेर अर्थ र कानुन मन्त्रालयमा ड्राफ्ट गयो भन्ने कुरा हामीले सञ्चार माध्यमबाट थाहा पायौँ। सञ्चार माध्यमबाट थाहा पाएर पछाडि अब सबै साथीहरूले आफ्नो एक्सेस बनाउँदा भनौँ न आधिकारिक रूपमा अहिले पनि हामीले मस्यौदा प्राप्त गरेका छैनौँ, चोर बाटोबाट केही तपाईँको मस्यौदाहरू प्राप्त भएका छौँ। त्यो मस्यौदाहरूको अध्ययन गर्दाखेरि चाहिँ अहिले चाहिँ यदि यो ऐन जस्ताको तस्तै पारित हुने हो भने फेरि निजामती प्रशासनमा तपाईँको विकराल स्थिति सिर्जना हुने अवस्था छ। त्यसैले अस्ति हामीले संयुक्त ट्रेड युनियन सञ्जालको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भेटेका छौँ, हाम्रा कुराहरू राखेका छौँ। उहाँले एउटा राम्रो आश्वासन के दिनुभएको छ भने म चाहिँ तपाईँहरूलाई राखेर सँगै मन्त्रीज्यूसँग छलफल गर्ने वातावरणका लागि निर्देशन दिन्छु अथवा त्यो वातावरण तयार गर्छु भनेर आश्वासन प्राप्त भएको छ। तर आजका मितिसम्म सामान्य प्रशासन मन्त्रालयले छलफल गरेको वातावरण छैन र अहिले पछिल्लो अवस्थामा विभिन्न स्वार्थ समूहहरू जब यो ड्राफ्ट बाहिर आइसकेपछि आफ्नो चासो रहने विषय स्वार्थ समूहहरू चाहिँ अहिले सक्रिय हुनुभएको छ। मलाई लाग्छ म फेरि पनि तपाईँको सञ्चार माध्यमबाट नेपाल सरकारलाई सङ्घीय मन्त्रालयलाई केही आग्रह गर्न चाहन्छु भने यदि यो ऐन जस्ताको तस्तै पास भयो भने आन्दोलन हुने सम्भावना छ। भनौँ न मेरो भविष्यसँग जोडिएको ऐनको चासो त म पनि लिन्छु नि, किन आन्दोलन हुने? अब यो मैले भने नि अघि चार पाँचवटा विषयहरू छन्, पाँच सातवटा विषयहरू यदि त्यो ऐनमा सम्बोधन भएन भने त आन्दोलनको त विकल्प छैन। मैले भनेको अघि नै परिभाषाको कुरा छ, भतपूर्तिको कुरा छ, तह स्तर वृद्धिको कुरा छ, 75 सालको समायोजन ऐनका कारणले पीडामा रहेका कर्मचारीको समस्या सम्बोधन गर्नुपर्ने कुरा छ, अनि जो नयाँ नियुक्ति भएर स्थानीय तहमा सिफारिस भएर जानुभएका साथीहरू छ, नयाँ लोकसेवा पास गरेर जाँदै हुनुहुन्छ, उहाँहरूको चाहिँ अन्तर प्रदेश सरुवाको कुरा छ, र तल कार्यरत साथीहरूको वृद्धि विकास भएर माथि आउने बाटो खुला गर्ने विषयहरू चाहिँ यी पाँच सातवटा विषयहरू सम्बोधन हुन सकेन भने आन्दोलन हुने सम्भावना प्रबल छ। अनि यहाँहरूको चाहिँ आफ्नै छुट्टै केही रिजर्भेसनहरू पनि छ कि?
हाम्रो रिजर्भेसन यही विषयमा हो. हामी यही पाँच सातवटा विषयमा चाहिँ हाम्रो रिजर्भेसन छ र विशेष गरी अब स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सचिव चाहिँ सङ्घबाट पठाउने कि तलको कर्मचारी पठाउने भन्ने विषय चाहिँ छलफलकै विषय छ. अन्तर ट्रेड युनियन सञ्जालमा सहमति भइसकेको अवस्था छैन, त्यसैले हामी त्यो विषयमा अलिकति साइलेन्ट भइसकेका छौँ भनौँ न. आफ्नो ट्रेड युनियन आफ्नो किसिमको लबिङ चाहिँ गर्ने तर यो विषयमा चाहिँ साझा धारणा बनाएर नबोल्ने भन्ने छ. त्यो बाहेकका हाम्रा रिजर्भेसनहरू चाहिँ 16 बुदामा हाम्रो रिजर्भेसन नेपाल सरकारलाई तत्त्व निकायलाई हामीले समयमै लेखेर दिएका छौँ र पछिल्लो अवस्थामा आजको दिनसम्म चाहिँ नेपाल सरकारले त्यसको सुनवाई गरेको अवस्था देखिएको छैन. त्यसैले लगभग धेरै अधिकांश साथीहरू चाहिँ सरकारले यदि यही खालको ऐन ल्याउने हो भने हामी चाहिँ आन्दोलनमा जानुपर्छ भन्ने खालको मनस्थिति चाहिँ देशभरका साथीहरूमा जागृत भएको अवस्था छ. हजुर, युनियनको चाहिँ आफ्नो जिम्मेवार व्यक्ति भएको कारणले त यहाँलाई सङ्घीय मात्र नभएर प्रदेश र स्थानीय सरकारको पनि त यो निजामती होइन के अरे यो कर्मचारी चाहिँ यो ऐन जुन छ नि खास गरी कर्मचारी ऐनसित त यहाँको सरकार हुन्छ होला नि. त्यही भएर त मैले अघिदेखि भनिरहेको छु यो ऐन भनेको स्थानीय र प्रदेशमा कार्यरत कर्मचारी साथीहरूको पनि मूल कानुन हो क्या. यो कानुनसँग बाजिने गरेर प्रदेश र स्थानीयले आफूले कानुन ल्याउन पाउँदैन. त्यसैले मैले भने नि अघि हजुरको स्थानीय तह र प्रदेशमा कार्यरत कर्मचारी साथीहरूको माथि आउने वृद्धि विकासको बाटो खुला गर्ने कुरा, स्थानीय तहमा समायोजन भएका कर्मचारी साथीहरू जो अप्ठ्यारामा पर्नुभएको छ उहाँहरूलाई तपाईँको एकपटक अवसर दिने कुरा, त्यस्तै गरेर विभिन्न सेवा समूहमा हुनुहुन्छ स्वास्थ्यमा तपाईँको समस्या होला, इन्जिनियरिङमा समस्या होला, तपाईँको कृषि सेवामा समस्या होला, लेखा परीक्षणमा समस्या होला, न्याय सेवामा समस्या होला, विभिन्न सेवा समूहमा अप्ठ्यारोमा पढेका साथीहरूको अथवा उहाँहरूको विषयगत समस्या के हो त्यो कुरालाई पनि यो ऐनले सम्बोधन गर्नुपर्छ भन्ने हो. त्यो किसिमले हामीले लबिङ गरिरहेका छौँ, हामीले डाइलग गरिरहेका छौँ. हुन त यहाँले अघि पनि भनिसक्नुभयो, त्यही पनि अन्तिममा ब्युरोक्रेसीको चाहिँ शीर्ष तहमा अथवा राजनीतिक शीर्ष नेतृत्वलाई आफूले अपिल गर्न खोजेको चाहिँ आम कर्मचारी वर्गमा आफूले केही अपिल भन्न खोजेको केही विषय छ? अब दुईवटा कुरा छ. एउटा कुरा के भने यो सङ्घीय निजामती सेवायन भनेको कर्मचारीको भविष्यसँग जोडिएको कानुन हो. त्यसैले कर्मचारीहरूसँग अथवा कर्मचारीका ट्रेड युनियनहरूसँग पर्याप्त छलफल गरेर यो ऐन अगाडि आउनुपर्छ, यो ऐन अगाडि बढ्नुपर्छ जसले भोलि कर्मचारी वृत्तमा अथवा नेपालको निजामती प्रशासनमा समस्या सिर्जना नहोस्, समस्या समाधान अहिलेदेखि गरेर जानुपर्छ पहिलो कुरा. दोस्रो कुरा चाहिँ तपाईँको यो यदि भनौँ न सरकारले यो कुरा सुनेन, राजनीतिक नेतृत्वले यो कुरा सुनेन, उच्च प्रशासकहरूले यो कुरा सुन्नु भएन भने साथीहरू चाहिँ देशभरि आन्दोलनको मनस्थितिमा हुनुहुन्छ, हामी पनि बाध्य भएर आन्दोलनमा जानुपर्ने परिस्थितिको निर्माण भएको छ. म देशैभरिका साथीहरूलाई चाहिँ यो बेला भनेको एउटा अनौठो बेला हो कि, यो चुक्यो भने त चुक्यो नि त. त्यसैले सबै साथीहरू चाहिँ अहिले सतर्क भएर बस्नुपर्ने अवस्था छ, सबैले वाच गरिरहनुपर्ने अवस्था छ, यो सङ्घीय निजामती सेनालाई वाच गर्नुपर्ने अवस्था छ. त्यसैले म सम्पूर्ण साथीहरूलाई चाहिँ चनाखो भएर यसलाई वाच गर्ने र हामीले छलफल गरेर आन्दोलन गर्नुपर्ने परिस्थितिको निर्माण भयो भने साथीहरूलाई हामी आह्वान गर्छ, त्यो बेला चाहिँ सक्रिय रूपले देशैभरि आन्दोलनका निम्ति तयार रहन म सम्पूर्ण साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु. यहाँहरूको सङ्कल्पहरू पुरा हुन्, यहाँहरूको इच्छाहरू आवश्यकताहरू पुरा हुन् अनि यहाँको कार्यकाल सफल रहोस् अनि यहाँको कार्यक्रममा सहभागिताको लागि धेरै धन्यवाद. धन्यवाद यहाँले पनि कम्तीमा यहाँको सञ्चार माध्यममा बोलाएर मलाई यहाँ बोलाएर मेरा विषय र खास गरी कर्मचारी युनियनका चासोका विषयहरू चाहिँ साथीहरूका बिचमा जुन पुर्याउने अवसर दिनुभयो त्यसका निम्ति मेरो तर्फबाट र कर्मचारी युनियनको तर्फबाट चाहिँ आभार प्रकट गर्न चाहन्छु. धन्यवाद. दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो जनक बहादुर रावल, नेपाल निजामती कर्मचारी युनियनका महासचिव. सङ्घीय कर्मचारी ऐन लगायतका विषयमा हामीले केही कुरा छलफल गर्ने कोसिस गऱ्यौँ र त्यसको चित्र कस्तो छ, आगामी दिन सन्निकटमा के हुँदैछ लगायतका उहाँका आफ्ना चाहिँ भावनाहरू आवश्यकताहरू र रिक्वायरमेन्ट उहाँले चाहिँ जनाइसक्नु भएको छ. यो सँगसँगै अर्को श्रृङ्खलामा अर्को पात्रसँग उपस्थित हुनेछौँ. तबसम्म हामी सम्पूर्ण बिदा चाहन्छौँ. नमस्ते.